भुक्तानी नपाएको भन्दै फेरि काठमाडौँमा भदौ 5 गतेसम्म सम्पूर्ण भुक्तानी नपाए सशक्त आन्दोलन गर्ने चेतावनी। तेस्रो लहरलाई ध्यान दिँदै स्वास्थ्य क्षेत्रको भौतिक संरचनाको व्यवस्थापन र खोपको प्रबन्ध गर्न सरकारलाई समितिको निर्देशन। बालमैत्री क्वारेन्टाइन र स्वास्थ्य कर्मीहरूको प्रभावकारी व्यवस्थापन गर्न आग्रह। र साताको अन्तिम दिन शेयर बजारमा दोहोरो अङ्कको गिरावट, बजारमा करेक्सन आउँदा कारोबार रकम 10 अर्बमा सिलियो। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली आफू पनि बचाऊ अरूलाई पनि बचाऊ, आजै नेपाल लाइफमा जीवन बीमा गरौ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सर्लाहीका उखु उत्पादक किसानले उखुको भुक्तानी नपाएको भन्दै फेरि आन्दोलन गर्ने चेतावनी दिएका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आफूहरूले उत्पादन गरेको उखुको करोडौँ भुक्तानी नपाएको भन्दै उखु किसानहरू आन्दोलनको तयारीमा लागेका छन्। बिहिबार काठमाडौँमा उखु किसान सङ्घर्ष समिति, सर्लाही राष्ट्रिय कृषि श्रमिक सङ्घ, उखु किसान सङ्घर्ष समिति, सर्लाही र किसानहरूले संयुक्त पत्रकार सम्मेलन गर्दै विगत 3 र 4 वर्ष अघिदेखिकै भुक्तानी पटक पटक आन्दोलन गर्दा पनि नपाएको भन्दै फेरि आन्दोलन गर्ने चेतावनी दिएका छन्। सङ्घर्ष समितिका संरक्षक सहितका साथीहरूले जिल्ला प्रहरी कार्यालय सर्लाही, जिल्ला प्रशासन कार्यालय सर्लाही, अनुकूल चिनी मिलका चेयरम्यान, खरिद गर्ने पार्टीका तर्फबाट हस्ताक्षर गर्ने ज्ञान प्रसाद भट्टराईसँग पटक पटक सम्पर्क गर्दा त्यो व्यक्ति अनि शोभालाल शाहको फोन त खुल्यो, घन्टी बज्न थाल्यो तर फोन उठेन। चिनी मिल धनकौल सर्लाहीमा सम्पर्क गर्न जाँदा किसानहरूलाई उनी भेटेनन्। सङ्घर्ष समितिले सबैतिरबाट दबाब दिएपछि किसानहरूबाट निवेदन लिन सुरु गरेका छन्। भुक्तानी कसरी र कहिले गर्ने त्यस सम्बन्धमा कुनै समय सीमा तोकिएको छैन। यो किसानहरूको पैसा नदिने षड्यन्त्र हो। सबै किसानहरूलाई गाउँ गाउँमा सूचना दिएर रेकर्ड सङ्कलन गरायो। किसानहरूको भुक्तानी गराउने दायित्वबाट पनि सरकार भाग्न खोजेको अनुभूति हामी किसानहरूलाई हुँदैछ। यसो भयो भने फेरि हामी आन्दोलन गर्न बाध्य हुनेछौँ। सरकारबाट पटक पटक आश्वासन पाए पनि भुक्तानी पाउन नसकेका कारण फेरि आन्दोलन गर्न बाध्य भएर आन्दोलनको तयारी गर्नु परेको उनीहरूले बताएका छन्। किसानका अनुसार इन्दिरा सुगर मिल, लुम्बिनी चिनी कारखाना, अन्नपूर्ण चिनी मिल, महालक्ष्मीबाट भुक्तानी हुन बाँकी छ। त्यस्तै श्रीराम सुगर मिलबाट पाउनुपर्ने 3 करोड सर्लाहीका प्रमुख जिल्ला अधिकारीलाई जिम्मा दिए पनि जिल्लाका किसानले अहिलेसम्म पनि नपाएको उखु किसान सङ्घर्ष समितिका संरक्षक राकेश मिश्रले जानकारी दिए। मिलले सरकारले तोकेको उखुको समर्थन मूल्य समेत नदिएर ठग्ने गरेको किसानको गुनासो छ। किसानहरूलाई निमुखा र कमजोर सम्झेर फेरि पनि रकम नदिने षड्यन्त्र उद्योगी र सरकारबाट भइरहेको आरोप पनि मिश्रले लगाए। नेपाल सरकार उद्योग मन्त्रालय र उखु किसानहरू बिच भएको सम्झौता बमोजिम 65 करोड रुपैयाँ उद्योगीहरूबाट तुरन्त भुक्तानी गर्ने भनियो। तर अहिले पनि सर्लाहीको अनुकूल चिनी मिल, धनकौल, लक्ष्मी महालक्ष्मी चिनी मिल सर्लाही भक्त, नम्बरप्रासीको लुम्बिनी चिनी कारखाना, इन्द्रा सुगर मिल र रौतहटको श्रीराम सुगर मिल सहित गरी 15 करोड रुपैयाँ कबुल गरेको रकम मध्ये अहिले भुक्तानी हुन बाँकी छ। जुन 65 करोड सरकारले तपाईँको जाहिर हो यो दिन्छु भनेर भन्यो त्यो मध्ये। यसै गरी नेपाल सरकारले खप गरेको उखुको समर्थन मूल्य यस वर्षदेखि 8 रुपियाँ प्रति क्विन्टल मूल्य, त्यो पनि बेइमानी हो तर 8 रुपियाँ घोषणा गरेका छ। त्यो 8 रुपियाँ पनि नवलपरासीको चाहिँ बागमती खानसारी मिलले दिन मानेका छैन। अन्त हामी दबाब दिएर दिन लगायो,
तर खान्सालीलाई जति दबाब दिए पनि हाम्रा चाहिँ गोपालजीले जब प्रासिदै हुनुहुन्छ उहाँले पटक पटक फोन नगर्दाखेरि उल्टै चाहिँ उनीहरूले धाक लगाउने काम गरिरहेको छ। किसानहरूले भदौ 5 गतेसम्म पनि सम्पूर्ण भुक्तानी नपाए सशक्त आन्दोलन गर्ने भएका छन्। उखु किसानहरू 2076 वैशाख 31 यता निरन्तर आन्दोलनमा छन्। 2077 पुसमा किसानले दोस्रो पटक काठमाडौँमा आन्दोलन गरेका थिए। आन्दोलनकै दबावले सुगर मिलहरूले केही रकम भुक्तानी गरेका थिए। सरकारले चिनी उद्योगीको सेयर र जग्गा लालपूर्जा रोक्का गर्ने तथा 21 दिनभित्र भुक्तानी नगरे कडा कारवाही गर्ने प्रतिबद्धता जनाएपछि किसानले आन्दोलन स्थगन गरेका थिए। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले COVID-19 सम्भावित तेस्रो लहरलाई ध्यान दिँदै स्वास्थ्य क्षेत्रको भौतिक संरचनाको व्यवस्थापन र खोपको प्रबन्ध गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको बिहिबार बसेको बैठकले COVID-19 पहिलो र दोस्रो लहरबाट पार सिक्दै सुधार गर्नुपर्ने पक्षलाई ध्यान दिँदै सम्भावित तेस्रो लहरबाट बस्न पूर्व तयारी गर्न सरकारलाई निर्देशन दिएको हो। समितिले आवश्यक भौतिक संरचना एवं उपकरणको व्यवस्थापन गर्न तथा खोपको प्रबन्ध गर्न COVID-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समिति र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको समितिकी सभापति निरु देवी पालले बताउनुभयो। समितिले बालबालिकालाई प्रयोग गर्न मिल्ने COVID-19 विरुद्धको खोपको व्यवस्थापन गर्न बालमैत्री क्वारेन्टाइन बनाउन पनि निर्देशन गरेको छ। पहिलो र दोस्रो चरणको कोरोना महामारीको तीव्रता, यसको असर एवं व्यवस्थापनगत वा प्रबन्धगत प्रणालीमा देखिएका सुधार गर्नुपर्ने पक्षहरू अनुभवहरूबाट शिक्षा ग्रहण गर्दै सन्निकट सम्भाव्य तेस्रो लहरको कोरोना महामारीको प्रभावलाई अधिकतम रूपमा न्यूनीकरण रोकथामको पहल गर्न एवं यस महामारीलाई सामना गर्न शीघ्रातिशीघ्र पूर्व तयारी सहित परिणामदायी रणनीति बनाउन आवश्यक भौतिक संरचना एवं उपकरणहरूको शीघ्र व्यवस्थापन गर्न खोप लगायतका विषयहरूको प्रबन्ध गर्न समिति COVID-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समिति तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन गर्दछ। विभिन्न मुलुकमा बालबालिकालाई समेत कोरोनाको खोप लगाई सुरक्षित बनाउने काम भइरहेको अवस्थामा बालबालिकालाई प्रयोग गर्न मिल्ने खोपको शीघ्रातिशीघ्र व्यवस्थापनका लागि आवश्यक सम्पूर्ण पहल गर्न स्थानीय तह लगायतका बाल बालिका मैत्री क्वारेन्टिन एवं अन्य आवश्यक संरचना शीघ्र निर्माण गर्न गराउन समितिको यो बैठक COVID-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समिति तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र समन्वयका लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। समितिले बालबालिका सम्बन्धी विशेषज्ञ स्वास्थ्यकर्मी न्यून रहेकाले स्वास्थ्यकर्मीहरूको प्रभावकारी व्यवस्थापन गर्न र अनिवार्य रूपमा खटाइएको ठाउँमा सेवा गर्नका लागि स्वास्थ्यकर्मीहरूको वृत्ति विकासमा देखिएको दुविधालाई सम्बोधन गर्न पनि सरकारलाई निर्देशन दिएको छ। कोभिड सामना गर्न जनस्वास्थ्य कर्मीहरूको प्राथमिक एवं महत्त्वपूर्ण भूमिका रहन्छ। उपलब्ध बालबालिका सम्बन्धी विशेषज्ञ स्वास्थ्यकर्मीहरूको सङ्ख्या अपेक्षित रूपमा न्यून रहेको अवस्थामा अन्य उपलब्ध स्वास्थ्यकर्मीहरूको समुचित र प्रभावकारी व्यवस्थापन गर्न अनिवार्य रूप ले खटाइएको ठाउँमा सेवा गर्नै पर्ने गरी स्वास्थ्यकर्मी परिचालन गर्न साथै स्थानीय तहमा कार्यरत रहेका स्वास्थ्यकर्मीहरूमा वृत्ति विकास सम्बन्धी देखिएको दुविधालाई शीघ्र संशोधन गरी उच्च मनोबल कायम गराउन समिति COVID-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समिति तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन गर्दछ। निषेधाज्ञाका कारण बालबालिकाहरू घरभित्रै सीमित भएकाले उनीहरूको मनोसामाजिक अवस्थाको अध्ययन गर्नुपर्ने आवश्यकता औँल्याउँदै समितिले डिजिटल संसारमा सक्रिय रहेका बालबालिकाहरूको समग्र विकासमा परेको प्रभाव लगायत विषयमा तथ्यमूलक अध्ययन गर्न पनि निर्देशन दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बाघको वासस्थानलाई सुरक्षित गराउनतर्फ ध्यान दिनुपर्ने बताउनु भएको छ। विश्व बाघ दिवसको अवसरमा बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले बाघको वासस्थानका लागि जङ्गल आवश्यक रहेको र जङ्गल जोगाउनेतर्फ ध्यान दिनुपर्ने आवश्यकता औँल्याउनु भएको हो। उहाँले बाघको वासस्थानको सुरक्षा गर्दै चोरी निकासी रोक्नुपर्ने पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले बाघ र मानिसका बिचमा समस्या रहेको भन्दै ती समस्याहरूको समाधानका उपाय निकाल्नु आवश्यक रहेको बताउनुभयो। प्रणालीलाई स्वस्थ भएको छ
कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले प्रकृति संरक्षणमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले आफू प्रधानमन्त्री रहँदा सहयोद्धाहरू राम्रो भएकाले प्रकृति संरक्षणको सम्बन्धमा राम्रो काम गर्न सकेको भन्दै त्यसप्रति आफूलाई आनन्द र गौरवबोध हुने गरेको बताउनुभयो। उहाँले प्रधानमन्त्री देउवालाई काबिल र रचनात्मक सहयोगीहरू राख्न पनि सुझाव दिनुभयो। राष्ट्रमा प्रकृति संरक्षणको सन्दर्भमा इन्भाइरोमेन्टल प्रोटेक्सनको सन्दर्भमा केही कामहरू हुन गएको कुराप्रति मलाई कदा कदा आनन्दको पनि अनुभूति हुन्छ, गौरवबोध पनि हुने गर्दछ। यो सबै कुराहरू सम्भव हुने थिएन यदि राम्रो मैले सहयोगता नपाएको भए। राम्रो मन्त्री हाम्रो दीपक बोरा जस्तो त्यसैमा डेडिकेटेड व्यक्ति मैले नपाएको भए सम्भवत त सिङ्गो टिम त्यही हिसाबले अगाडि नबढेको भए त्यो सम्भव हुन सक्ने थिए। त्यस हुनाले हाम्रो सामान्य प्रधानमन्त्रीज्यू प्रधानमन्त्री मात्रै भएर पर्याप्त हुँदो होइन, सहयोगीहरू पनि सहयोगदाहरू पनि त्यस्तै काबिल चाहिन्छ, समर्पित चाहिन्छ र सृजनात्मक पनि चाहिन्छ। उहाँले बाघको रक्षामा सबैले ध्यान पुर्याउनु पर्ने बताउनुभयो। प्रकृतिको संरक्षण भए मात्रै मानव जातिको संरक्षण हुने उहाँले बताउनुभयो। प्रत्येक वर्ष जुलाई 29 दिन विश्वभर बाघ दिवस मनाइन्छ। सन् 2010 रुसको सेन्ट पिटर्सबर्गमा सम्पन्न विश्व बाघ सम्मेलनले हरेक वर्ष 29 दिनलाई अन्तर्राष्ट्रिय बाघ दिवस मनाउने घोषणा गरेको थियो। नेपालमा पनि 2067 सालदेखि बाघ दिवस मनाउन थालिएको हो। सन् 2018 बाघ गणना अनुसार नेपालमा 235 बाघ रहेका छन्। योजना आयोगका नवनियुक्त उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले COVID-19 र बाढी पहिरोको प्रभावका बारेमा अध्ययन गरेर योजना बनाउने बताउनु भएको छ। बिहिबार बिहान सिंहदरबारमा पदबहाली गर्दै उपाध्यक्ष पौडेलले COVID-19 र बाढी पहिरोको प्रभावका बारेमा अध्ययन गर्ने बताउनु भएको हो। उहाँले अब नियमित कामका साथै समग्र योजना तर्जुमाको गुणस्तर बढाउने अर्थसहितका अर्थ मन्त्रालयलाई पृष्ठपोषण दिने गरी काम गर्ने बताउनुभयो। योजना आयोगसँग प्रत्यक्ष र नियमित रूपमा जोडिने निकायलाई बलियो बनाउने लक्ष्य रहेको उपाध्यक्ष पौडेलले बताउनुभयो। उहाँले आफ्नो बाँकी कार्यकाल सरकारलाई उपयोगी हुने काम गर्ने प्रतिज्ञा गर्नुभयो। साताको अन्तिम कारोबारको दिन बिहिबार सेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको गिरावट आएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार बिहिबार नेप्से परिसूचक 15.11 अङ्कले घटेर 3,079.83 बिन्दुमा झरेको हो। बजारमा साताको अन्तिम कारोबारको दिन करेक्सन आउँदा कारोबार रकम पनि घटेको छ। बुधबार 13.29 अर्ब बराबरको सेयर कारोबार भएकोमा बिहिबार कारोबार रकम 10 अर्बमा झरेको छ। बुधबार नेप्से परिसूचक पनि 15.30 अङ्कले बढेर हालसम्मकै उच्च 3,094.94 बिन्दुमा पुगेको थियो। नेप्सेका अनुसार बिहिबार क वर्गका सेन्सेटिभ इन्डेक्स समेत 3.47 अङ्कले घटेर 570.85 बिन्दुमा झरेको छ। यसै गरी होटल तथा पर्यटन र विकास बैङ्क बाहेकका सबैजसो समूहहरू ऋणात्मक हुँदा कुल 217 कम्पनीका 2,60,00,000 कित्तामाथिको सेयर
1,00,000 पटक भन्दा बढी बजारमा किनबेच भएको थियो। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। किसानले भुक्तानी नपाएको भन्दै फेरि काठमाडौँमा, भदौ 5 गतेसम्म सम्पूर्ण भुक्तानी नपाए सशक्त आन्दोलन गर्ने चेतावनी। तेस्रो लहरलाई ध्यान दिँदै स्वास्थ्य क्षेत्रको भौतिक संरचनाको व्यवस्थापन र खोपको प्रबन्ध गर्न सरकारलाई समितिको निर्देशन। बाल मैत्री क्वारेन्टाइन र स्वास्थ्य कर्मीहरूको प्रभावकारी व्यवस्थापन गर्न आग्रह। र साताको अन्तिम दिन शेयर बजारमा दोहोरो अङ्कको गिरावट, बजारमा करेक्सन आउँदा कारोबार रकम 10 अर्बमा सिलियो। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।